नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले फिस करीको रेसिपी लिएर आएको छु। जाडो मौसममा तात तातो माछाको झोल खानुको मजा बेग्लै हुन्छ, साथै यसमा एकदमै धेरै प्रोटिन पनि पाइन्छ। आज मैले फिस करी बनाउनको लागि 500 ग्राम रौ माछा लिएको छु। अब म यसलाई म्यारिनेट गर्छु। म्यारिनेट गर्नको लागि मैले नुन, थोरै बेसार र कागतीको रस लिएको छु। हामी यसलाई फिस करी बनाउँदैछौँ, त्यसैले हामी यसमा मसलाहरू धेरै राख्दैनौँ म्यारिनेट गर्नको लागि। यदि फ्राई मात्रै गरेर खान चाहनुहुन्छ भने मसलाहरू अरू पनि राख्नुपर्ने हुन्छ, त्यसको भिडियो पनि म पछि लिएर आउनेछु। यति मसलाहरू राम्रोसँग यसलाई मिक्स गरेर 15-20 मिनट जति छोपेर राख्नुहोला। त्यसबाहेक हामीलाई 2 टेबल स्पुन तोरीको पेस्ट लिएको छु मैले। यसलाई एकछिन पानीमा भिजाएर राम्रोसँग ग्राइन्डरमा ग्राइन्ड गर्नुभयो भने एकदमै राम्रो पेस्ट हुन्छ यो। त्यस्तै मैले अदुवा लसुनको पेस्ट 1 चम्चा र 1/2 चम्चा लिएको छु। त्यसबाहेक एउटा प्याजलाई एकदमै मसिनरी काटेर राखेको छु मैले। 4-5 वटा हरियो खुर्सानी लिएको छु मैले यहाँ, र 3-4 वटा टमाटरलाई चाहिँ मैले यसरी काटेर राखेको छु। यसको चाहिँ हामी पेस्ट बनाउँछौँ। टमाटर र हरियो खुर्सानीलाई हामी मिक्सरमा राखेर यसको एकदमै फाइन पेस्ट बनाउँछौँ। मैले यसको एकदमै फाइन पेस्ट पनि बनाएँ। अब चाहिँ हामी माछा फ्राई गर्न जाँदैछौँ। मैले एउटा प्यानमा 3-4 टेबल स्पुन तोरीको तेल राखेको छु। तोरीको तेलमा माछा फ्राई गर्दा एकदमै मिठो हुन्छ। तेल राम्रोसँग तातेपछि अघि हामीले म्यारिनेट गरेर राखेको माछा एक एक गर्दै यसमा राख्नुहोला। हामी फिस करी बनाउँदैछौँ, त्यसैले हामी दुवै तर्फबाट माछालाई एक एक मिनट मात्रै फ्राई गर्छौँ। धेरै बेर फ्राई नगर्नुहोला। एक मिनट भएपछि यसलाई मैले फर्काइदिएँ। दुवै तर्फबाट एक एक मिनट मात्रै फ्राई गर्नुहोला। फ्राई गरेर खाने माछालाई चाहिँ अलि धेरै बेर फ्राई गर्नुपर्छ। यो चाहिँ करीको लागि बनाउँदै गरेको हुनाले यसलाई चाहिँ हामी एकदमै थोरै मात्रै फ्राई गर्छौँ। दुवै तर्फबाट हल्का ब्राउन जस्तो हुन्छ, त्यस्तो भएपछि चाहिँ मैले यसलाई निकालेँ एउटा प्लेटमा। र बाँकी त्यही तेलमा हामी अब फिसको करी बनाउन जाँदैछौँ। त्यसमा मैले 1/2 टेबल स्पुन मेथी फुराएँ। त्यसपछि 3 सुकेको खुर्सानी पनि राखेँ मैले यसमा। र यसमा हामीले एकदमै मसिनरी काटेको प्याज राख्नुहोला। र प्याजलाई हल्का ब्राउन भइन्जेलसम्म हामी पकाउँछौँ। प्याज यत्तिको भइसकेपछि यसमा अघि ग्राइन्ड गरेर बनाएको टमाटो पेस्ट राख्नुहोला। यसलाई बिस्तारै करिब 3-4 मिनटसम्म यसलाई यसरी चलाउँदै पकाउँदै गर्नुहोला टमाटरलाई। त्यसपछि यो यस्तो हुन्छ, टमाटर राम्रोसँग पाकिसकेको छ, तेल छुट्टिसकेको छ यसबाट। यस्तो भएपछि चाहिँ हामी यसमा बाँकी मसलाहरू राख्छौँ। मैले राखेँ तोरीको पेस्ट, अदुवा लसुनको पेस्ट, बेसार, नुन स्वाद अनुसार राख्नुहोला, 1/2 टेबल स्पुन जिराको पाउडर, 1/2 टेबल स्पुन धनियाँको पाउडर र खुर्सानीको पाउडर पनि राखेँ मैले। पिरो खानु हुँदैन भने नराख्नुहोला। र थोरै गरम मसला पनि राखेँ मैले। र यसलाई अब राम्रोसँग हामी मिक्स गराउँछौँ। यसलाई मसलाहरू राम्रोसँग पाकेन भने हाम्रो फिस करी नमिठो हुनसक्छ, त्यसैले मसलाहरूलाई एकदमै राम्रोसँग पकाउनुहोला। आवश्यक पऱ्यो भने 2-3 टेबल स्पुन पानी पनि राख्न सक्नुहुन्छ। मैले पनि थोरै पानी राखेँ। पानी राखेर यसलाई 1-2 मिनट यसरी नै चलाउँदै पकाउँदै गर्नुहोला। त्यसपछि छोपेर 2 मिनट जति मैले पकाएँ। त्यसपछि अब हाम्रो मसला रेडी भइसकेको छ। यसमा अब तपाईँहरूलाई कत्तिको ग्रेभी चाहिन्छ त्यही अनुसार पानी राख्नुहोला। मैले करिब 1/2 लिटर जति पानी राखेको छु यसमा। र एकपटक मैले राम्रोसँग चलाइदिएँ यसलाई। त्यसपछि अघि हामीले फ्राई गरेर राखेको माछा यसमा राखिदिन्छौँ।
माछालाई चाहिँ धेरै चलाउनु हुँदैन, टुक्रा टुक्रा हुन सक्छ, त्यसैले हामी माछालाई राखेर हल्का मात्रै चलाएर यसलाई छोपेर मिडियम फ्लेममा हामी 5 देखि 10 मिनटसम्म पकाउँछौँ। करिब 10 मिनटपछि हाम्रो माछा रेडी हुन्छ। मैले यस्तो भएको छ हाम्रो माछा, तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै मिठो देखिरहेको छ। यसमा तपाईँहरूलाई आफूलाई झोल कतिको चाहिन्छ त्यही अनुसार थपघट पनि गर्न सक्नुहुन्छ। मैले यसमा माथिबाट थोरै हरियो धनियाँ राखिदिएँ, त्यसपछि मैले ग्यास अफ गरिदिएँ। अब हाम्रो माछा सर्भ गर्नको लागि एकदमै रेडी भइसकेको छ। यसरी तपाईँहरू पनि जाडो मौसममा तात्तातो माछाको झोल बनाएर खानुहोला। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।